उठ्दैन। अब उसले बिजनेस गर्न सक्छ, गर्दैन, तर बिजनेस गर्ने मन छ। समस्या आउने बेला चाहिँ हेर्नु साथीहरू, जहाँ तपाईँले सामान किन्नको लागि पैसा छैन, तपाईँले मिटिङ एटेन्ड गर्नको लागि पैसा छैन, बिजनेस गर्न मन छ, अफलाइनले रातभरि कल गर्छ, तपाईँलाई मिटिङमा बसाल्छ, यु विल बिकम फुल्ली मोटिभेटेड, मजाले मोटिभेटेड हुनुहुन्छ। नेक्स्ट डे जानुहुन्छ, प्लान प्रेजेन्टेसन सो गर्नुहुन्छ, त्यो मान्छेले के भन्छ, सरी सरी म भोलि पछि गर्छु। फेरि अर्को मान्छे जान्छ, यु आर स्टिल मोटिभेटेड। के हुनुहुन्छ साथीहरू, स्टिल मोटिभेटेड हुनुहुन्छ। सर्चिङ सर्भिस जानुभयो, प्लान सो गर्नुभयो, सुरु बिजनेस प्लान घट्टाघट फुल एनर्जीका साथ दिनुभयो। भेस्टेज के अरे, भेस्टेज यो त मैले गरेको नहुनु पऱ्यो। फेरि जोस आएर भास्वर एउटा बिजनेस प्लान छ भने फेरि सेम एनर्जीका साथ यो सामान किन्ने म त छैन बा, म त यसमा किन्दिनँ, महँगो सामान छ। फेरि बेयो बाबा, फेरि अप्लाइनलाई फोन गर्नुभयो, सर मेरो त प्रोस्पेक्टिङ चाहिँ हुँदैन। अप्लाइनले मोटिभेट गर्छ, भाइ गर्न पनि पऱ्यो, मानिसमा गर्न पनि पऱ्यो, गर्ने काम पनि हो। फेरि मोटिभेटेड भएर जान्छ। आकाङ्क्षा चाहिँ एउटा कडक बिजनेस छ, हेर्नुहोस् इपिएसए मोडल भएका गए, तपाईँले प्लान सो गर्नुभयो फुल जोस र जागरको साथमा साथीहरू। त्यसले भन्छ मान्छे जोड्ने बिजनेस यो त मैले गर्दिनँ, यस्ता काम त मेरो लागि होइन भन्छ। अब भाइ बन्देखि फुल्दै, अब त्यो मान्छेको हावा कहाँबाट निस्किन्छ पुष्पाटी साँझ बताउँछु। तपाईँले फोन गर्नुहुन्छ, ए हजुर कहाँ हराउनु भयो, एकचोटि त उठाउला बाबा, दोस्रोचोटि उठाउला, उठाउँदैन। बहुत समस्या आउने बेला छ, बहुत समस्या आउने बेला छ। अगाडि बढ्छ, समस्याको समाधान पनि पाउनुहुन्छ। हु मेड दिस बााउन्ड्रिज, मैले पहिल्यै भनिसकेँ साथीहरू, चेन्ज हुनको लागि भोजराज सर बााउन्ड्री क्रस गर्नै पर्छ। चेन्जको बााउन्ड्री, के को बााउन्ड्री साथीहरू, कम अन वन मोर टाइम, के को बााउन्ड्री, मेरो भोइस जतिको तगडा भोइसमा के को बााउन्ड्री साथीहरू। एउटा सिक्रेट बताउँछु, कसैलाई पनि नभन्नु होला है, प्रमिस। सबैले आफ्नो गएर भन्नुहोस्, कान्छे हो थोरै बटाल्नु, यस्तो गर्दाखेरि बर्बाद हुन्छ। प्रमिस, कसैलाई नबताउनुहोस् है। एउटा राम्रो नेटवर्कर बन्नको लागि तपाईँ राम्रो कम्युनिकेसन गर्न सिक्नुपर्छ। राम्रो कम्युनिकेसनको लागि तपाईँको आवाजमा दम हुनुपर्छ र आवाजमा दम बोलेर आउँछ। के गरेर म्याम, बोल्ने मौकामा नछोड्नु होला। के छोड्नु होला, सिद्धै हुन्छ। भेरी गुड। अरे भाइ 3150 त मैले लिन पर्दो रहेछ। देरीका हु मेड दिस बााउन्ड्रिज, कसले यो बााउन्ड्रिज बनाएको साथीहरू, अगाडि बढ्नु। हामीले यो साथीहरू आखिरमा रिजन त घुमी फिरी सन्देशले बताउने, तपाईँलाई पनि दोष दिनु। सन्देश तपाईँले यति फकाएर हामीलाई गाली गर्न भन्नु भएको हो, झुटो पनि बोल्दैन हो साथीहरू। गल्ती हाम्रै हो। अझै यसपछिको लाइन बडा रमाइलो छ साथीहरू। वाइ हामीले किन बनाउँछौँ बााउन्ड्री? अब हेर्नुहोस् भाइ, अपुनको कम्फर्ट जोन में रहना पसंद है। मलाई दिनले मिटिङ एटेन्ड गर्न झेउ लाग्छ, मलाई ट्रेनिङमा 2-3 घन्टा सुन्न झेउ लाग्छ, आँखा बटारिन्छन्, कता कताबाट बिच्छुले टोक्छ, सर कता मैले बाटादेखि त यहाँ आएर कहाँ टोक्को, मलाई बडा समस्या हुन्छ। कम्फर्ट जोनमा बस्न मन लाग्छ साथीहरू। दिस इज द रिजन। अझ अगाडि बढौँ। अब ब्युटी सुन्नु चाहिँ गोल्डन लाइन छ, ध्यान दिनुहोस्, तपाईँलाई बहुत काम लाग्नेवाला छ। अस्ति भर्खर मलाई गाली गर्दै हुनुहुन्थ्यो, सन्दीप सर मेरो 1 लाखको चेक किन आएन? अब हेर्नुहोस्, वी ट्राई टु फाइन्ड आवर अल सल्युसन। हामी यी सबै चिजको सल्युसन खोज्छौँ। हेर्नुहोस् है, सल्युसन नखोज्ने पनि होइन कि। मलाई मेरो साथीभाइप्रति 100% विश्वास छ। जसरी होस्टेल मुभीमा एउटा टिचरले एउटा स्टुडेन्टलाई सोध्नु भयो, रामे तेरो साथी श्यामेलाई तपाईँले 10,000 रुपियाँ दिइस्, 1 वर्षको लागि 12% ब्याजमा दिइस् भने 1 वर्षपछि उसले कति पैसा रिटर्न गर्छ? रामेले भन्छ मलाई मेरो टिम साथीहरूप्रति 100% विश्वास छ, 1 रुपियाँ पनि दिँदैन। मलाई पनि तपाईँहरूप्रति 100% विश्वास छ, 100% विश्वास छ साथीहरू। वी ट्राई टु फाइन्ड आवर अल सल्युसन्स फर अल आवर प्रब्लम। जतिसुकै समस्या छ निमेन्द्र सर, हामी सबैको समाधान त खोज्छौँ सर। त्यहाँ पछाडि जुन सरले अलिकति झुलिराख्नु भएको छ नि, यस हो उहाँलाई एकचोटि जोरदार ताली। र हजुरको शुभ नाम भाइ सुन देख्दो लो, म ताली बजाएर भनेको त्यत्तिकै ताली बजाइदिनु बाबा, छबाट भुङ्गामा त केही हुन्न। ट्राई गरौँ न सर। हजुरको शुभ नाम यस बिचमा
लास्टमा जो बोइज हुनुहुन्छ अब कति पनि विनिताजी तपाईँले आउनु न होला तपाईँको अगाडि है सर उठ्नुहोस् त हजुरको शुभ नाम के अरे सर निरज गुरुङ कहाँबाट आउनु भएको निरज मिलन निरन निरज मिरा मिलन अरे भाइ छोडो पाहाडमै छैन कहाँदेखि आउनुभयो पोखराबाट ए त्यही भएर हो बुझ्नुभयो नि त्यही भएर हो इलामबाट को आउनु भएको थियो खोइ कता हुनुहुन्छ उहाँलाई मैले हेरिरहेको छु यति नदेखि पनि यता यताबाट हेरिराख्नु भएको छ किन उहाँ कहाँबाट आउनु भएको छ उहाँ के आउनु भएको छ सरी सरी बस्नुहोस् प्लिज प्लिज बस्नुहोस् अगाडि बढ्नु साथीहरू मसँग समय एकदमै कम छ सिकाउनु पर्ने बहुत कुराकानी छन् तपाईँ हल्ला गर्नुहुन्छ भने ठिक छ म बोल्दैन We try to find our all solution for all our problem by staying within the boundaries. हेर्नु साथीहरू अपुनको पुरुषोत्तम जी बाउन्ड्री पार करना पड़ेगा तपाईको चाहिँ मलाई अझै पनि याद छ अलमोस्ट 1,50,000 मा हुनुहुन्थ्यो 150,000 बाट घटिरहेको छ फेरि लास्टमा ग्रोथ गर्नुभयो त्यसलाई त्यही लेभलमा पुर्याउनको लागि बाउन्ड्रीज क्रस गर्नुपर्ने छ पुष्पा म्याम तपाईँले आज जे गर्दै हुन्छ त्यो तपाईँको बाउन्ड्री हो इन्डिभिजुअली भन्दैछु यसभन्दा माथि बढ्नको लागि तपाईँलाई पनि रहर छ तपाईँलाई पनि त्यो स्टेजबाट उठेर यहाँ आउने मन छ तपाईँको सबै आफूलाई रहर छ नि त मम्मी बाबालाई पनि लहर 1-1 लाख रुपियाँ दिनु यार तपाईँको छोराछोरीले कमाएको पैसा भनेर दिनु घर परिवारलाई कहिले काहीँ होटलमा राम्रो खाना खानु लैजाउँ भने तपाईँलाई रहर छ कि छैन साथी भन्नुहोस् सबैलाई छ नि तर साथीले यसको लागि बाउन्ड्रिज त तोड्नुपर्छ त्यही बाउन्ड्रिजमा बसेर मेरो किन भएन मेरो पैसा किन आएन भनेर आउँछ आउँदैन एउटा प्र्याक्टिकल एक्सपेरिमेन्ट गरौँ साथीहरू सबैजनाले हात खाली गराउनुहोस् दुईटै हात माथि माथि दुईटै हात आउनेमा भाइ उठा दो वरना उपरवाला ओके र डाउन गर्नुहोस् सबैजनाले एकदमै शान्त स्वरमा आँखा चिम्म गर्नुहोस् सबैजना र मैले जे भन्छु कम्प्लिटली फलो गर्नुहोस् मेलमा चाहिँ तपाईँले पनि सबैको आँखा क्लोज छ वैशाखको 30 गते आई हाभन्ट सेड टु रिपिट जस्ट फिल गर्नुहोस् वैशाख 30 गते बिहान तपाईँ आँखा चिम्म न सुन्नु वैशाखको 30 गते बिहान उठ्नु भएको छ तपाईँ उठ्दा बित्तिकै एकजनाले मान्छेले तपाईँलाई जुस ल्याइदिन्छ तपाईँलाई जुस खुवाउनको लागि सर ल्याउनुहोस् म्याम ल्याउनुहोस् मिस ल्याउनुहोस् भने तपाईँलाई जुस दिइरहेको छ तपाईँले आफ्नो मम्मीलाई बाबालाई गुड मर्निङ मम्मी गुड मर्निङ बाबा भन्नुभएको छ र आफ्नो मम्मीलाई भन्नुहुन्छ मम्मी आज खाना नपकाउनुहोस् है आज हामी कति बाहिर जानुपर्छ मम्मी भन्नुभएको छ अनि करिब 1 घन्टापछि तपाईँले तपाईँको मम्मी तपाईँको बुबा घरमा जो कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैले नुहाइधुवाइ गरेर राम्रो चिटिक्क कपडा लगाएर बाबाले कोट प्यान्ट लाउनु भएको छ मम्मीले रातो साडी लाउनु भएको छ तपाईँको घरमा जो पनि व्यक्तित्वहरू हुन्छ तपाईँको श्रीमान हुनुहुन्छ भने मस्त कोट प्यान्ट लगाएर सजिनु भएको छ तपाईँको श्रीमती हुनुहुन्छ भने रातो साडी लगाएर तपाईँको अगाडि आउनु भएको छ र उहाँलाई के गर्नुहुन्छ ल आउनुहोस् घुम्न जाऊँ भन्नुहुन्छ तपाईँले यसो पकेट चेक गर्नुहुन्छ तपाईँको पकेटबाट एउटा सानो चिज निस्किन्छ दबाउँदा बित्तिकै बाहिर बाल्कनीमा भएको गाडीमा टिट आवाज आउँछ अनि तपाईँ अगाडि ड्राइभर सिटमा बस्नुहुन्छ तपाईँले अगाडिपट्टिको ढोका आफ्नो मम्मीको लागि खोलिदिनुहुन्छ पछाडि तपाईँको बुवा बस्नुहुन्छ तपाईँको घर परिवारका सबै व्यक्तित्वहरू बस्नुहुन्छ अनि तपाईँ मस्त गाडी चलाइराख्नु भएको छ तपाईँको हातमा साथीहरू तपाईँको स्टियरिङ छ तपाईँको हातमा स्टियरिङ छ खुट्टामा ब्रेक छ एक्सिलरेटर छ साथीहरू मस्त चिसो एसी चलिरहेको छ मजाको नेपाली गीत बजिरहेको छ आनन्द मम्मी बुवा खुसी हुनुहुन्छ मम्मीको आँखामा आँसु छ मेरो छोराले मेरो छोरीले यति धेरै प्रगति गर्यो भनेर मस्त बाहिर हेर्नुभयो भने खोला दगरिरहेको छ चिसो हावा आइरहेको छ र तपाईँ एउटा गेटबाट भित्र छिर्नुहुन्छ त्यो गेटको साइडमा एउटा टेबल लगाएको छ तपाईँको घर परिवारको लागि त्यो टेबलमा मस्त 17-18 परिकारका खानाहरू छन् तपाईँ मम्मी बुवा तपाईँ घर परिवारका सबै व्यक्तित्वहरू बसेर त्यो 5 स्टारको कोठामा मस्त खाना खाइराख्नु भएको छ
साइडमा एउटा मान्छेले गिटार बजाइरहेको छ तपाईँको परिवारको लागि, स्पेसली मात्र तपाईँको लागि गीतहरू गाइदिरहेको छ। मम्मी तपाईँलाई हेर्दै मुसु मुसु मुस्कुराउनु भएको छ, तर तपाईँले केही भन्न सक्नु भएको छैन कि मेरो छोरा मेरो छोरी म तिमीलाई कति माया गर्छु भनेर। बुवाको ती ध्यानमा भएन ती सुतिला लुगाहरू, नयाँ कोट, नयाँ प्यान्ट, नयाँ जुत्ता जुन बुवाले आफ्नो लागि कहिले पनि किन्नु भएन, सधैँभरि तपाईँको लागि बलिदान दिनुभयो, मेरो छोराले गर्नुपर्छ, मेरी छोरीले गर्नुपर्छ भनेर। तर तपाईँले आफ्नै पैसाले बुवालाई किनिदिनु भएको छ। त्यो मोमेन्टलाई तपाईँ इन्जोय गर्दै हुनुहुन्छ साथीहरू। जस्ट रमाउनुहोस्। तपाईँ अनि मात्र तपाईँको परिवार, पैसाको केही चिन्ता छैन, तपाईँसँग राम्रो घर छ, राम्रो कार छ साथीहरू। तपाईँको मम्मी बुवा रुनुहुन्छ तर खुसीको आँसुले रुनुहुन्छ। तपाईँको सबै साथीभाइ इष्टमित्रले तपाईँलाई माया गर्छन्, सम्मान गर्छन् साथीहरू। तपाईँ जहाँ गए पनि तपाईँकै चर्चा हुन्छ साथीहरू। एन्ड दिस इज आवर ड्रिम लाइफ माइ डियर फ्रेन्ड्स। बिस्तारै सबैजनाले आँखा खोल्नुहोस्, बिस्तारै 3 पटकसम्म लामो सास लिएर सास छोड्नुहोस्। बिस्तारै सबैजनाले आँखा खोल्न सक्नुहुन्छ। जहाँ तपाईँको कारणले तपाईँको घर परिवारको मान्छेको मुखमा मुस्कान छ, तपाईँले आफ्नै पैसा कमाउनु भएको छ, तपाईँको आफ्नै रुतबा छ। यी साथीहरू त्यही फ्युचरलाई सोचेर आज यहाँ आउनु भएको होइन। मेरो बुवाले साथीहरू मलाई अझ पनि याद छ, करिब 33 वर्ष उनले काम गर्नुभयो। उनी मजदुरीको कामहरू गर्नुहुन्थ्यो, महिनामा 8 10 रुपियाँ कमाउनुहुन्थ्यो। त्यही पनि मलाई आज पनि याद छ, मैले बुवालाई कहिले पनि पैसा मागेको कहिले पनि नाइ भन्ने। 10,000 रुपियाँ कमाउने मान्छे मलाई 30,000 रुपियाँ चाहियो भन्दा पनि मैले कहिले पनि नाइ भन्नु भएन। आफ्नो लागि कसम चाहिँ हिजोसम्म म साँच्चै के भन्छु, आफ्नो लागि एउटा जुत्ता पनि किन्नु भने म त्यो इन्डियाबाट त्यो लागि जानको लागि जुत्ता पनि ल्याइदिएको थिएँ। माइ डियर फ्रेन्ड्स, यदि भाग्यले साथ तपाईँको आशीर्वाद आयो भने म 2022मा एउटा कार पनि निकाल्ने प्लानिङ गरेको छु। यो खुसीको कुरो होइन साथीहरू, मैले सुरुवात गर्नेवाला छु। फिल्ममा माइ डियर फ्रेन्ड्स तपाईँले पनि निकाल्नेवाला हुनुहुन्छ 100% छु। र त्यति बेला साथीहरू कसम चाहिँ आफ्नै पैसाले मम्मीको लागि साडी, बुवाको लागि कोट प्यान्ट जुत्ता किनिदिँदाखेरि जुन तपाईँको मम्मीमा एकचोटि इमेजिनेसन गर्नुहोस्, तपाईँलाई हेर्नुहुन्छ नि होइन, कतिको किनिदिनु भयो म्याटर गर्दैन। 5,000 10,000 15,000 केही म्याटर गर्दैन। मैले बुवालाई जम्मा 1300 रुपियाँको एउटा जुत्ता किनिदिएको थिएँ। जति बेला बुवाको मुखमा हेरेँ नि सीताजी, त्यो जुन मुस्कान हुन्छ नि, मलाई साथीले सोध्छन् सन्दीप किन यति मेहनत गर्छस्, किन यति भाग्छस्। माइ डियर फ्रेन्ड्स, हो त्यही मुस्कानको लागि म काम गर्दैछु। र मलाई पनि थाहा छ, हेर्नुहोस् 3150 रुपियाँ सानो एमाउन्ट होइन। तपाईँ कतिजना मध्येको 3150 को चेक पनि आएको छैन, कताबाट मिलाएर आउनु भएको छ। जति पनि आज हाउस वाइफहरू हुनुहुन्छ, घरमा तपाईँका पनि छोराछोरी छन् होला, श्रीमान हुनुहुन्छ होला, कति कुराकानीहरू मिलाएर यहाँसम्म आउनु भएको छ। र साथीहरू तपाईँको पनि चाहना यही छ। कतिजना स्टुडेन्टहरू हुनुहुन्छ, 31 साथीहरू म भन्छु 3150 रुपियाँ जोगाड गर्नु बहुत गाह्रो हुन्छ। ट्राभलिङ एक्सपेन्सेस जोगाड गर्नु बहुत गाह्रो हुन्छ। इन्भेस्टमेन्ट गर्नुभएको छ साथीहरू, यसलाई नछोड्नु होला। बिजनेसबाट तपाईँले सबै कुराकानीहरू लेख्नु होला र विश्वास मान्नुहोस् र आफैलाई प्रमिस गर्नुहोस्, अबको 1 वर्षमा मिनिमम पनि एउटा कोट र प्यान्ट बाबालाई र एउटा राम्रो साडी मम्मीलाई र घरमा जो कोही पनि हुनुहुन्छ एकवटा नयाँ कपडा तपाईँ लिएर दिनेवाला हुनुहुन्छ। तपाईँले प्रमिस गर्नुहोस् आफूसँग, गर्नलाई तयार हुन्छ। यदि कुनै पनि चिज तपाईँ इमोसनली कनेक्ट हुनुभयो भने बिजनेस गर्नु केही बेर लाग्दैन। हेर्नुहोस् कतिजनाले मलाई नाइ भने, सन्दीप त बरुलाई स्कुलको कलेजको प्रिन्सिपलले बादशाहलाई थाहा छ, म आफै कलेज टपर पनि थिएँ, टपेर पढाइ बिग्रियो। अब बुवाले रिक्सा चलाउने विकल्प के थियो? धेरैभन्दा धेरै चाहिँ 20,000 जागिर गरेको थियो होला। मान्छेले भनेको हिँडे गर्न हुने, यसो गर्न हुन। 11 महिनाको कमाइ साथीहरू 15,000 रुपियाँ पनि थिएन। विश्वास मान्नुहोस्, घर चलाउनको लागि कतिसम्म गाह्रो भएको थियो मलाई थाहा छ। जब साँझ मम्मी बाबासँग खाना खान बस्थेँ, मम्मीले हेर्नुहुन्थ्यो, मम्मीलाई त थाहा छैन नि त बिजनेसबाट टाइम लाग्छ भन्ने। तपाईँको मम्मी बुवालाई पनि थाहा छैन बिजनेसबाट कति समय लाग्छ भन्ने। मम्मीले हेर्नुहुन्थ्यो, छोराले आफै भन्छ कि मम्मी मैले यति कमाएँ भनेर, तर मसँग भन्नलाई केही पनि थिएन। सुरुवातको 1 वर्ष कसरी कट्यो
यो जस्ट इमेजिनेसन गर्न सकिन्छ। माय डियर फ्रेन्ड्स, म यति भन्छु, जति मेहनत लगाउनु भएको छ, जति दुःख गरेर यहाँसम्म आउनु भएको छ, जति धेरै मान्छेको नो सुन्नु भएको छ, जति धेरै मान्छेले तपाईँलाई जिस्काएको छन्, गिज्याएको छन्, तपाईँको अगाडि हेलो नमस्ते भनेको नि तपाईँ जाँदा बित्तिकै तपाईँको पछि तपाईँको कुरा काटेका छन्। त्यही इन्डस्ट्रीमा छौँ हामी। तिनीहरू सबैलाई रङ प्रुफ गर्नुपर्ने छ साथीहरू। के तयार हुनुहुन्छ? प्रमिस गर्नु साथीहरू। आरटिपीमा आउनु, कुनै सेसन एटेन्ड गर्नु, कुनै ट्रेनिङ एटेन्ड गर्नु, इभन लाइक सुन्नु सर आएर पनि तपाईँले हामीलाई केही हुँदैन। हेर्नुहोस्, मेहनत तो साला अपन को ही करना पड़ेगा, क्योंकि माँ बाप तो साला अपन की है ना। घर परिवार समित खनाले 3 लाख रुपियाँ कमाओ, तपाईँलाई कति दियो? बिहार बस्दाले 2.5 लाख रुपियाँ कमाउनु भयो, तपाईँलाई कति दिनुभयो? सीता म्यामले 1.5-2 लाख रुपियाँ कमाउनु भएको छ, तपाईँलाई कति दिनुभयो? तपाईँको मम्मी बुवाको लागि के गर्नुभयो? के गर्नुभयो? तर अपन नहीं करेंगे तो हाम्रो काम होइन। ट्रेनिङ तपाईँलाई थाहा छ कि साथी, यहाँ आएर म जति चाहिँ बोले पनि यसपछि पनि मेरो कन्टेन्टहरू छ, समय मिल्यो भने म तपाईँलाई दिन्छु, कृष्ण सरले गाली गर्नुभयो भने म छोड्छु। हेर्नु साथीहरू, जति सिकाए पनि कुराकानी एउटै। हेर्नुहोस्, लगातार मेहनत र कोसिस बिना तपाईँको लागि तर बिजनेस छोड्नुहुन्छ कि साथीभाइहरूले? तपाईँ त डाइरेक्टर लेभल हुनुहुन्छ, यी सबैभन्दा बढी के डाइरेक्टर पुगेपछि हुन्छ। ख्याल राख्नु, सम्झिनु होला। किन हुन्छ तपाईँलाई थाहा छ? यति मेहनत गर्नुभएको छ, चेक आउँछ 4,000-5,000। तपाईँले आफ्नो खर्च धान्न सक्नुहुन्छ। तर साथै एउटा कुरा याद राख्नु होला, जति खर्च गरिसक्नु भएको छ नि, तपाईँसँग तपाईँको मम्मी बुवाको आशा छ है। तपाईँलाई घर जाँदा फेरि अहिले भर्खरै भोलि साँझ पर्सि बिहान तपाईँ घर जानु होला विकासजी, तपाईँको घर जो पनि हुनुहुन्छ, पानी खान्छस्, थकेलाएर आयो होला, कस्तो भयो त? अन्त जो मान्छेले कुर्दै हुनुहुन्छ नि घरमा साथीहरू, त्यो मान्छेको आशा जोडिएको छ यो आरटिपीसँग। दिस इज नट द प्लेस फर इन्टरटेनमेन्ट। सरी, कृष्ण सरले के भन्नुहुन्छ मलाई म्याटर गर्दैन। यहाँ हामी रमाउनु घुम्न आएको होइन साथीहरू। जति सक्नुहुन्छ सिक्नु होला, कसैको बोल्ने शैली सिक्नु होला, कसैको कन्टेन्ट सिक्नु होला, कसैले कसरी काम गर्छ, कसैको बडी ल्याङ्ग्वेज सिक्नु होला, जति सक्नु सिक्नु होला साथीहरू। किनकि यहाँ तपाईँ आफ्नो लागि आउनु भएको छैन। कसको लागि आउनु भएको छ? जो घरमा उसलाई निराश बनाउने काम चाहिँ नगर्नु होला साथीहरू। तर अपलाइन गया भाड में, डाउनलाइन गया भाड में, वेस्टिज गया भाड में, केही मतलब छैन। बट माई डियर फ्रेन्ड्स, घरमा चाहिँ अलिक कुरेको छ नि निवेन्द्र सर, श्रीमतीले मेरो श्रीमान आउनुहुन्छ भनेर तपाईँले पानी खानुहुन्छ कि खान्छ सोधेको छ नि, त्यसको लागि साथीहरू बुझ्नु भएको छ नि म्याम? तयार हुनुहुन्छ नि? यो बिजनेस आफ्नो लागि होइन। आफ्नो लागि गरियो भने त साला 3 महिना छोडिन्छ कि सर, म साला 11 महिना 1 रुपियाँ नकमाइकन किन टिकेँ त? आफ्नो लागि नो। मेरो बुवाले जुन रिक्सा चलाउनुहुन्थ्यो, जुन फाटेका जुत्ता लगाएर हिँड्थ्यो, मैले उहाँको लागि गरेको साथीहरू। जुन मेरो मम्मी हुनुहुन्थ्यो, मेरो मम्मी टेलर हुनुहुन्छ, कपडा सिलाउनुहुन्छ, तर मैले म्याक्सिमम टाइम हेरेँ पनि उहाँको आफ्नै कपडा फाटेको हुन्थ्यो, मैले उहाँको लागि गरेको थिएँ साथीहरू। द्याट रिजन विल किप यु इन दिस बिजनेस। म भन्छु सजिलो छैन, इट्स नट एन इजी, बहुत गाह्रो हुन्छ। मैले भनिसकेँ रिजेक्सन हुन्छ, मान्छेले नाइ भन्छन्, फाइनेन्सियल प्रेसर हुन्छ, स्टुडेन्टहरू, मेरो भाइ बहिनीहरू, मेरो साथीहरू, पैसाको अभाव हुन्छ, सामान किन्न पैसा हुँदैन, इभन 2150 किन्न नसकेर नआउने मान्छे पनि छन्। बहुत समस्या आउँछ, साथीभाइले जिस्काउँछन्, तेरो पैसा आएन, उसको पैसा आएन, बहुत भन्नेवाला छन् साथीहरू। तर फेरि भन्छु, साला अगर अपन को लिए करोगे तो 3 महीने में छोड़ दोगे। जति पनि हाउस वाइफहरू हुनुहुन्छ, म रेस्पेक्ट गर्छु तपाईँहरूको। तपाईँले आफ्नो लागि पक्कै पनि यति दुःख गर्नुहुन्न, 100% ग्यारेन्टी आफ्नो लागि होइन। तपाईँले घर जो मान्छेले तपाईँलाई कुरिरहेको छ त्यसको लागि गर्नुभएको छ साथीहरू। त्यही भएर सिचुएसन फेभरेबल हुँदैन, न उहाँको थियो न उहाँको थियो, कसैको पनि थिएन साथीहरू। सिचुएसन कसैको पनि फेभरेबल हुँदैन। मिस सिचुएसनमा लड्नुपर्छ, जुत्नुपर्छ। के जुत्नको लागि तयार हुनुहुन्छ? म फेरि भन्छु, आरटिपीले साला तपाईँको लाइफ चेन्ज गर्दैन। जान्दैछ, आरटिपीले तपाईँले 1 लाख रुपियाँ कसरी कमाउने सिकाउँदैन। सिकाउँछ कसले त? तपाईँले आफैले सिकाउनुहुन्छ। तर प्रोस्पेक्टिङ कसरी गर्ने, इन्भिटेसन कसरी गर्ने, क्लोजिङ किन गर्ने, मैले सिकाउनै पर्दैन कि साथीहरू। घर गएर त्यो मान्छेलाई हेर्नुहोस्, त्यो मान्छेको मुखले तपाईँले सिकाउँछ। त्यो मान्छेको जब मुख हेर्नुहुन्छ नि सीताजी, त्यो मान्छेको मुख हेरेर साला तपाईँले आफै सिक्नुहुन्छ।
हामीले पनि सबै कुरा के सिकेर आएको न। जब चाहनुहुन्छ नि साथी त्यही युट्युबमा गएर पनि तपाईँले सबै कुरा सिक्न सक्नुहुन्छ। इन्भिटेसन कसरी गर्ने, प्रोस्पेक्टिङ कसरी गर्ने, तर 100वटा भिडियो आउँछ 1 मिनेटमा। नलेजको कमीले हुँदैन, गलत रोशनजी, गलत हो। नलेजको कमी नभएर सल्लाह कसैले पैसा नकमाउने हुँदैन। कमी के हो त? उसलाई सल्लाह त्यो घरको मान्छेको मुखै हेरेको छ। भोलि साँझ पर्सि बिहान गएर हेर्न होला है। जब तपाईँ घरभित्र छिर्नुहुन्छ प्र्याक्टिकली गर्ने होला, एकैछिन यत्तिकै हेर्न होला त्यो मान्छेको मुख हेर्न होला साथीहरू। त्यसपछि तपाईँलाई काम कसरी गर्ने 100% आउँछ साथीहरू। कोही माइका लालले पनि तपाईँलाई सिकाउनै पर्दैन साथीहरू। यो महिनाको 2 लाख 3 लाख कमाउनुको रिजन त्यही हो साथीहरू। यो मान्छेलाई कसैले सिकाएर भएको होइन। माइ डियर फ्रेन्ड्स, जसले तपाईँले हेर्नुहुन्छ, जसले तपाईँले आफ्नो आइडल मान्नुहुन्छ, यो मान्छेलाई कसैले सिकाएर भएको होइन। सोनु शर्मा सर, कृष्ण साथ सर, जति जे भने पनि साथी मैले भने नि, उहाँको एउटा बुढो बुवा हुनुहुन्छ, बुढो मम्मी हुनुहुन्छ। उहाँको घर पहाडको घर माटाले छाएको छ। कति बेला धमिराले गर्दा माथि चोक्टा झर्छ, पानी कहिले काहीँ भित्र बस्दिन्छ। हो त्यो मुहारले यो मान्छेले काम गरेको छ कि साथीहरू, नलेजले काम गरेको छैन। बुझ्नुभयो? त्यही भएर ट्रेनिङ म्याटर, ट्रेनिङले मात्र हुँदैन है राम्रोस, ट्रेनिङले मात्र हुँदैन, रिजन त चाहिन्छ। रिजन चाहिन्छ कि चाहिँदैन? या त रिजन खोज्नुहोस् या त बनाउनुहोस्। अरे क्लियर? या त रिजन खोज्नुहोस् नभए बनाउनुहोस्। अब अगाडि बढौँ। मसँग समय एकदमै कम छ होला। मसँग कति समय छ सर? 15 मिनट। ओके, सिकाउनु पर्ने धेरै छ तर फेरि रिपिट गर्छु। तर म रातभरि सिकाएको नि हुने त्यही हो। बुझ्नु भएको छ नि विकास सर? हुने त्यही हो। आखिरमा काम गर्ने त घरकाले नै हो, त्यो इमोसनले नै हो। जुन इमेजिनेसन गर्नुभयो नि साथीहरू, पाप लाग्छ है त्यो पुरा भएन भने। मैले त्यो इमेजिनेसन इज नट अ पार्ट अफ सेसन, यसमा चाहिँ सेसनको पार्ट होइन। उहाँले इन्डियामा बहुत मेहनत गर्नुभएको छ। तपाईँको चप्पल, तपाईँको कच्चा, तपाईँको बनियान, तपाईँको ड्रेस, तपाईँको खानाको लागि उहाँले मेहनत गर्नुभएको छ। त्यो पुरा भएन भने पाप लाग्नेवाला छ। हेर्नु होला, जति पनि आउनु भएको छ, केही इमेजिनेसन गरिएको थियो, मस्त गाडीमा सकेर साला ड्राइभर पनि त्यो हो। बुझ्नुभयो? ड्राइभर पनि तपाईँ हुनेवाला छ, लाग्ला 2 वर्ष 3 वर्ष 4 वर्ष लाग्ला, तर पछि भन्नुहोस् पछाडि हट्यो भनेको तपाईँको फेलियर नै होइन। आज सन्दीप खनालले भेस्टिज छोड्दैन, मेरो फेलियरले होइन, मेरो मम्मी बुवाको फेलियर, जो मेरो आदर्श छ त्यो हाम्रो फेलियर हो। क्लियर हुनुहुन्छ? अगाडि बढौँ। कोही अलिकति अर्कै माहौलतिर गइदिएछ, एकदमै छिटो अगाडि बढ्न चाहन्छु। सो माइ डियर फ्रेन्ड्स, म रिपिट गर्छु। The most solution to most of our problems lies outside boundary. तर बाउन्ड्री क्रस गर्नुपर्छ है साथीहरू। हेर्नुहोस्, बाउन्ड्रीमा बसेर पुष्पाची हुँदैन। बाउन्ड्रीमा बसेर न त आजसम्म कसैको भएको थियो न त कसैको हुनेवाला छ। चौका पनि बल बाउन्ड्री पारी गएपछि हुन्छ। आर गेटिङ माई पोइन्ट? छक्का पनि बल बाउन्ड्री पारी गएपछि हुन्छ। त्यही चौका र छक्काको लागि पनि तपाईँले बाउन्ड्री क्रस गर्नै पर्ने छ। बाउन्ड्री क्रस गर्नु भनेको कि त वी मस्ट हाउ टु चेन्ज। माइ डियर फ्रेन्ड्स, अहिले बताउँछु, एकदमै छिटो बताउँछु, समय कम हुनेवाला छ। फोटो खिच्नु होला, टिप्नु होला, किनकि समय मसँग कम छ। नसिकाइकन छोड्दैन। चेन्ज कसरी भइन्छ म आज तपाईँलाई सिकाउँछु। अगाडिबाट बस्छु। कार्ल लुइस। माइ डियर फ्रेन्ड्स, यो मान्छे मेरो प्रेरणाको स्रोत हो। जब ऊ 8 वर्षको थियो, बोजरा सर, उसको जुन लेफ्ट खुट्टा थियो उसमा पोलियो लागेर त्यो खुट्टाले टेक्न पनि सक्दैन थियो। लाइफ चेन्ज गर्नको लागि जसरी किसनजीले मलाई 1 घन्टा दिनुभयो नि, एउटा मोमेन्टको खाँचो हुन्छ। बिहारजीले भन्नुभएको थियो टर्निङ पोइन्टको लागि गोविन्द सरको 100 रुपियाँले लाइफ टर्निङ गरिदिन्छ साथीहरू। कार्ल लुइस एक दिन चर्चमा गयो, पादरीको लेक्चर चलिरहेको थियो। एट लास्ट पादरीले एउटा शब्द भने, बहुत ख्याल राख्नु होला, पादरीले एउटा लाइन भन्यो, यदि कोही पनि मनुष्यमा, यदि कोही पनि मान्छेमा चामलको दाना जति पनि हिम्मत छ भने उसले जिन्दगीमा जुनसुकै मुकाम पनि हासिल गर्न सक्छ। रिमेम्बर दिस लाइन, म रिपिट गर्छु, यदि कोही पनि मान्छेमा, मनुष्यमा चामलको दाना जति पनि यदि उसमा हिम्मत छ, रेस्पोन्सिबल छ भने उसले दुनियाँमा आफ्नो नाम धेरै माथि पुर्याउन सक्छ। जस्ट दिस लाइन मात्र, यो लाइन उसले सुन्यो। चर्चका सबै मान्छेहरू निस्किए। त्यो खुट्टा लम्राउँदै पैसा कि साह्रो लिँदै पादरीसिंह गयो।
पात्रजी तपाईँले जे भन्नुभयो के त्यो सही हो? मैले के भने बाबु, तपाईँले भन्नुभएको थियो कि किसनजी एउटा चामलको दाना जति पनि हिम्मत छ भने आफ्नो लाइफमा अझै पनि गर्न सकिन्छ। यो सही हो? हो सही हो। त्यसमा मलाई बहुत जोस छ, त्यसमा चाहिँ मलाई बहुत जुनून छ। मलाई विश्वको सबैभन्दा छिटो दगुर्ने मान्छे बन्न छ, तर मेरो खुट्टामा पोलियो छ, म टेक्न सक्दैन, के म गर्न सक्छु भनेर पाद्रीलाई सोध्नुभयो। पाद्रीले यस्तो बाबु भन्दै मुसुक्क हाँसेर फर्किनु भयो। पाद्रीले इग्नोर गर्नुभयो साथीहरू। तर साथीहरू त्यसको 8 वर्षपछि ओलम्पिकमा 3टा गोल्ड मेडल जितेर उसले आफ्नो कीर्तिमान रच्यो। मात्र 8 वर्षमा। कसरी पोसिबल भयो त साथीहरू? मात्र 8 वर्ष। अनि त्यसमा रिपिट गर्न चाहन्छु, जसको सारा खुट्टा पोलियो छ, टेक्न सकिरहेको छैन, ऊ प्लेटफर्ममा सबैलाई जितेर 3टा गोल्ड मेडल उसको लाइफभरिमा साथीहरू 9वटा गोल्ड मेडल हासिल गरेर उसले विश्व कीर्तिमान राखेको छ। उसलाई मान्छेले आज सुन्नको लागि मान्छे लाइन लाग्छन् साथीहरू। मैले त्यसमा रिपिट गर्छु, पुरुषोत्तमजी तर खुट्टो दिएन, पोलियो भएको थियो, खुट्टा टेक्न सक्दैन थियो। तपाईँ हामीसँग के छैन बाबा? तपाईँलाई आज ट्रेनिङ चाहिँदैन, मैले भनिसकेँ। युट्युबमा जानुहोस्, 1 मिनटमा 100वटा भिडियो आउँछ। नलेज डजन्ट म्याटर, नलेज म्याटर नै गर्दैन। तपाईँलाई ट्रेनिङ मैले दिएन, तपाईँलाई अप्लाइले साथ दिएन, गलत, 100% गलत। तपाईँ ब्रोन्ज हुनुहुन्छ। हेर्नुहोस्, अङ्गुली ठडाएर भन्छु, आजको 1 वर्षपछि कसैको पनि चेक 50,000 रुपियाँ पुगेको छैन, 50,000 रुपियाँ पुग्दैन भने गल्ती साला तपाईँले